यही छेड़ा घाट नगर पालिका वडा नंबर 10 नलपुर झापरा नलपुर एक नोट पाला टुकड़ा मात्र पाएको छ पालका टुकड़ा मात्र हजुर पाल सानसानो टुकड़ा एक नोट पाए कसैले पाएको छैन विरोधै छ अब त्यहाँ पाल्नु भुकुम फेरि त हो घर सर्किया छ अहिले टेन्डरमा नै त्यही पाल बाहेक अरू केही पाएको छैन के हो अहिलेको आवश्यकता चाहिँ के हो यहाँ जाजरको गर्नुपर्ने गर्नुपर्ने ठुला ट्रेनिङ त्यही पाल बनाउनु पर्यो अब बाहिर बस्ने बनाउनु पर्यो अब त्यही त हो अहिले लागि अब धप्पै मेरो 10 नम्बर नै यो छेडा हजुर नगरपालिका छेडा यही नगरपालिका राहत धेरै आयो अब जाजरको लागि राहत पुग्यो भन्छन् के भन्नुहुन्छ तपाईँले पुग्यो साँच्चै कि पुगेको छ त मैले पत्याएको छैन पुग्नु त पुग्यो होला जनतासँग आएको छैन कहाँ पुग्यो थाहा छैन त्यसको सर सबैले गरेका छन् सरकारले नि गरेका छ अब यो एनजिओ आइएनजिओहरूले नि गरेका छन् भनेर भनिरहेछ होइन अनि कतिको पुगेको छ त यो कतिको गाउँमा कतिको चहल छ देखियो अनि कतिको पुगेको छ तपाईँको घर घरलाई नै पुगेको छैन त भने कहिले दिए अब विदेशी गयो स्वदेशी गयो एक दुईवटा पालका टुक्राहरू खाद्यान्न केही आएको छैन पाइएन पाइएन नै दिएको छैन त्यस्तो कोही कोहीले पायो खोइ खाद्यान्न आयो भन्ने छ त्यो कहाँ गयो बढ्यो कि बढेन त्यो पत्तै छैन केही पुग्याएको छैन यहाँ पाल पाल बाहेक पाल पनि पुरै जनताहरूलाई पुग्याएको छैन सबैले चाहिँ अब चामल सामल ल्याउने भनेको थिए अनि उताउता चाहिँ के कुरा पुगेको छ भने खाद्यान्न छ चामल सामल अहिले पुगेको छ होइन एउटा टेन मात्र पुगेको छैन भन्छन् के हो त्यो सत्य हो त्यो खाद्यान्न आयो होला अथवा ओडामा होला कहीँ होला त्यो थाहा छैन बाँडी नै कसैले भेटाएको छैन त्यो पालाहरू त किस्ता किस्तामा बाँड्दै रहेका छन् त्यही पनि एकैचोटि नै 10-12 जना नै एकचोटि 10-12 जना नै एकचोटि साबितका वडा न त्यसो पनि मिलाउँदै गएका छन् निष्पक्ष बाँडेका छन् कि अब कोही अब हट्टाकट्टालाई फर्स्टमा अब नपाउनेले चाहिँ बोलाएर नि बसेका छन् त्यो त भइरहेको हुन्छ त अनि जो आफ्नो भयो होइन अनि अगाडि पारेका छन् अरूले आफ्नो नहुने न अझै पाएको छैन त अनि अनि तपाईँको चाहिँ विभिन्न पार्टीका कार्यकर्ताहरू आएर मजाले घर सर बनाउँदै छन् नि त जाजरकोमा त सबै पार्टीका बनाइरहेको छ घरहरू त्यहाँ पुगेको छैन सर छैनन् त्यहाँ पुगेको छैन हाम्रो गाउँतिर पुगेको छैन तिनीहरू तपाईँको गाउँमा कतिजना मान्छे मर्यो मर्नु त एउटा मर्यो मर्यो घरैले किची मर्यो चिसोको कारण के मर्यो चिसामा मर्या छैन चिसो त चिसै हो तर त्यति चिसा कोठाङ्ग्रिएर मर्या छैन त्यही पनि मर्ने त हुनु न अब धेरै भाइहरू नै बस्यो भने भूकम्पले नयलघाटमा जाजरकोटमा सदरमुखममा मर्यो धेरै मर्यो त्यही मर्यो क्याको लागि कुस्या कुसेमा जलायो होला अनि यहाँको अब यता शिवालय जाजरकोटको शिवालयमा जलाउँछ त्यहाँ भेरीमा थियो जाजरकोटको अहिले पनि यो यो कम्पले त्यो जुन खिचेका थिए नि अहिले पनि हस्पिटलमै छन् कि घर सबै फर्किसके त्यो थाहा छैन त्यो चाहिँ थाहा भएन है तपाईँलाई अब उनीहरू सदरमुखममा भए हामीहरू यहाँ भयौँ अब त्यति थाहा भएन हस् त धन्यवाद ल ल हस् हस् आमा दिदी बहिनीको टोली त मजाले अगाडि लाग्छ के काम अनि यो खोलो छ नि यो खोलो यो खोलो कहाँबाट बगेर आएको छ माथि यो खोलो मुहीबाट आएको छ त्यो त्यहाँ के भन्छ यो खोलो कताबाट माथि दैलेखबाट आयो माथि दैलेख होइन यो त के भन्छ यो त दसेराबाट दसेरा यता दसेराबाट यो अन्तै यो त दसेरा सौजो यता एउटा अनि एउटा कुरो अति हो यो खोलामा पानी किन धमिलो मात्रै आउँछ राम्रो किन आउनु यसमा यसमा चाहिँ केही माटो साटो बग्दो होला कोही केही गर्दो होला त्यही भइ होला नत्र पनि अरू केही कारण त होइन नै होइन के नाम पऱ्यो हजुरको के भने बिहामा जाने हो नाम के पऱ्यो नाम नाम पदम जयसी पुरानो बस्ती कहाँ तपाईँको
पुरानो बस्ती देवा देवा कहाँ कुन ठाउँ पर्यो जादवगढ नै पर्यो कि जादै सेवा नगरपालिका जादै रहेछ सेवा नगरपालिका जादै रहेछ सबै जैसी टोलै रहेछ है यहाँ त जैसी टोल छ अधि अधिकारी पनि छ के छ भूकम्पले तपाईँहरूलाई असर गरेर चाहिँ गरेको छ के गर्दो घर यसै थाले छ अनि यसो बन्द बढाएछ अब ठौरा ठौरा थाले छ थाल्नु त अब त्यही पनि गर्नु त गरिहाल्छ दिए अझै कसै नाम बढिया कहाँ अर्को के हाल्यो भन्छ नि अर्को कहीँ हाल्यो भन्छ नि के पाएन एउटा जर्सी एउटा परेस मात्रै पायो अरू पाएन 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 सबैले राहत पाइसक्यो जाजिरगढमा त राहत एकदम नै पाएन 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 के छ त भने भनै अब राहत पाउने कपडा सपडा पाउने सबै पाउने त हो अब कोही 25,000 पहिला दिन्छ भन्छन् कोही 50,000 दिन्छ भन्छन् कोही नाम के अर्को के हालेको नाम म पाएँ पारितिर पायो भने चाहिँ हाम्रातिर त केही पनि छैन त्यो एउटा परेस भात पकाउने मात्रै दिएछ अरू केही छैन त्यही त हो रात भने त्यही त तपाईँले पाउँदै पाएन भन्नुहुन्छ त्यति हो अरू के भने मान्छेले दुई दुई तिन रात पार्न आउँछ नि दिनुहरूले यसतिर रात दिएको भए मैले पाउँछु भन्ने हुन्छ नि कसरी कस्तो लाग्यो तपाईँलाई कसरी देखाएर आउनुहुन्छ अब सबैलाई दिएपछि अब आफैले पनि गाउँघर सोचा जस्तै तपाईँले पाउने अर्काले गरिबले पाउने अर्का धनीले पाउने जस्तै यहाँ जो जो धनी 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 छन् उनको नाम अगाडि जान्छन् जो गरिब गरिब छ ऊ पछाडि चल्छ यहाँ त्यस्तो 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 यस्तो छ त हामी के भन्नु जो धनी धनी छन् उनीहरूका घर फुटिया जताकतै फुटिया भन्नु उनीहरूको नाम हालेका छन् हाम्रो घर फुटिया भने पनि गरिबको को हेर्छ र बलि आऊ सबै तासो मरि आऊ को थाप्छ त्यस्तै हो हुन्छ कि जाने हो कि बस्ने हो त नजानु अनि अब तपाईँ कति नम्बर वडा पऱ्यो हामीले पनि सामान त लिएर छ त तपाईँ कति हो हाम्रो यो चाहिँ उता कुसेको लागि कुसिया भन्दा हाम्रो छोडा नगरपालिका सात है के पाँच छ हो ग्यारह यहाँ छोडा नगरपालिका तपाईँ यही छेडा भयो छेडा ल हुन्छ बिहामा जानु होला है त राम्रोसँग है हुन्छ हुन्छ ल हस् धन्यवाद फेरि अनि यहाँ राहतहरू कस्तो छ भूकम्पले एकदमै गाह्रो गरेको ठाउँ कहाँनिर छ यहाँ तपाईँहरू कति नम्बर एउटा जाजरकोटभरि त गऱ्यो नि हजुर खलुङ्गातिर त धेरै क्षति भयो खलुङ्गातिर धेरै क्षति भयो हाम्रो घरतिर अब सबै घर सबै फुटिया छन् हेर्नुहोस् बस्ने जस्ता त कसैका छैन कहाँबाट आउनुभयो तपाईँ बिहाबाटै बिहाबाटै ए खै एक दुई चार गोटा घर त एउटा मायामारी धप्किया हामीहरू देख्यो अब यता जाजरकोटतिर त यति अब कति नम्बर वडा हजुरहरूको पाँचमा त धेरै आवश्यक छैन त्यसो भए छुन त घर सबैको उभयो मान्छे खास चाहिँ त्यति केही भएन घरहरू चाहिँ चर्कियो यताउति भयो सबका चर्क्यो कसै खस्यो मान्छे बिग्रिएन है अहिले घरमा चर्किया छ भनेपछि पालमा बस्नुहुन्छ बाहिरै कि कता बस्नु पालमा बस्छ चिसो अति होला टाउको दुखेर यत्रै त्यहीले भने भनेछौँ चिसोले है वडा नम्बर पाँच पऱ्यो है तपाईँहरूको गाह्रो छ भनेपछि हुन्छ हामी त कुसेको लागि भनेर हिजो अस्ति नै सबै त्यो लेखापढी गरेर हिँडेको कुसे पाँच के अरे छेडा पाँच होइन हजुरहरूको जस तपाईँहरूलाई पनि आवश्यक छ हस् हस् है त बाबु हाम्रो घरको कोही छैन छैन तपाईँको गाउँकै कोही छैन ऊ गएको गाउँका त छैन अब खै अब हाम्रो कुन कुन देश गएको छ नि त कोही मलेसिया कोही कतार साउदी त्यस्तो दसैँमा आएको थिएँ भूकम्प जाने बेलामा आएको थिएन है दुई चार वर्ष लाग गयो अहिले कहाँ कहिले वर्ष पुग्न पनि पऱ्यो त पऱ्यो पऱ्यो त्यो त भन्दैन अर्का घर हो के हेरौँ विदेश गए पनि तपाईँहरूले सहरबाट विवाह थियो बाबु त्यहीँ न्युता थियो ए बिमा गरेर आउनु भएको कहाँ सहर जान बाबु गोरु भैँसी पालिया छौँ अनि हजुर यहाँभन्दा थोक्क अगाडि त अझ बजार साइड अझ यस्तै अब पल्लीदारी गरेर खान्थ्यो बेको मेकअप